कुन्साङ काकाका कथा। कुन्साङ काकाका कथा। बुलबुल कम्युनिकेसनको प्रस्तुति। युट्युब च्यानल श्रुति सम्वेगमा खगेन्द्र सङ्ग्रौलाद्वारा लिखित कथाहरूको वाचन श्रृङ्खला। अच्युत घिमिरेको वाचन। कुन्साङ काकाका कथा। कुन्साङ काकाका कथा। प्रस्तुत छ खगेन्द्र सङ्ग्रौलाको कथा। शीर्षक सङ्ग्राम बहादुर सार्की। अलि दिन अघि छापामा एउटा क्रूर र कुरूप समाचार पढेथे। त्यो समाचारले मेरो मनमा पीडा र क्षोभको बबन्डर हुरी जगाइदियो। गाउँको एउटा खोल्सामा एउटा कुवा थियो। गरिब कामीकी सानी अबोध छोरी कुवामा पानी उगाउन गएकी थिए। अछुत जातकी भनिने उसले पानी छोई। छुत बनाउँदा चोखाहरूका नजरमा कुवाको पानी बिटुलो भयो अनि उच्चा जातका विष्टहरूले कामीकी निर्दोष छोरीलाई कुटी कुटिकन मारे। छापाले समाचार छापे। पार्टीहरूले विरोध बोले। प्रियजनहरू शोकाकुल भई रोए। बिस्तारै बिस्तारै घस्रिँदै समय एक नासले बितेर गयो। एउटा कलिलो कलकलाउँदो निर्दोष जीवन बाँकी जीवन देख्नै नपाई भोग्नै नपाई धरतीमा डल्यो। बस सबै कुरा सामसुम चकमन्न भयो। तर मेरो मनोदशा भने उस्ताको उस्तै रहिरह्यो। अशान्त, उदास र क्रुद्ध। क्रूर हत्याको त्यस निर्मम घटनाले गाँजेर मलाई मेरो बालककालको एउटा घटनातिर हुत्याइदियो। उस बेलादेखि यस बेलासम्म निकै समय बितेर गएको छ। जीवनको बाहिरी पत्रमा नानावली हेरफेर भएका छन्। जनआन्दोलन भएका छन्। न्यायका आवाजहरूले वायुमण्डलका तरङ्गहरू पटक पटक थर्केका छन्। वीरहरूले जीवन आहुति दिएका छन्। व्यवस्थाका नाम फेरिएका छन्। शासकका अनुहार फेरिएका छन्। तर सङ्ग्राम बहादुरको रोगी संसार फेरिएको छैन। भनौँ भने जीवनका कसिङ्ग र रक्षानलाई सफा गर्ने याहु भएको भने जस्तो सङ्ग्राम अझै भएको छैन। त्यसैले होला सङ्ग्राम बहादुरको रोगी संसारको भित्री चुरो झन् विरूप भएको छ, झन् विकृत भएको छ। सङ्ग्राम बहादुर सार्की। म सानो छँदा ऊ मेरो सहपाठी थियो। पढ्ने कक्षा उही थियो, पढ्ने पाठ उही थियो, पढाउने सर उनै थिए। बस्नलाई ऊ र म त्यस्तै 10 हातको दूरीमा बस्थ्यौँ। तर त्यस दूरीको माझमा जातपातको अजङ्गको पहरो ठडिएको थियो। म बिष्टको छोरो, ऊ सार्कीको बच्चो। म पहरावारी, ऊ पहरापारी। म खुट्टा हल्लाउँदै माथि बेन्चीमा बस्थेँ। ऊ पलेटी कसेर तल धुलामाथि बोरामा बस्थ्यो। धरती उही थियो, आकाश उही थियो, वायुमण्डल उही थियो। मुख खोले बोली आउँथ्यो, ज्यान निचोरे रगत रसाउँथ्यो। उसको पनि उस्तै, मेरो पनि उस्तै। तर पनि उसको र मेरो माझमा अजङ्गको मानौ अभेद्य पहरो खडा भएको थियो। 3 ताकका मेरा प्रायजसो सम्झनाहरू ओइलाए र मनमै झरेर बिलाए। तर सङ्ग्राम बहादुर सार्कीको सम्झना भने अझै ताजै छ। बडा बडा खामा गाडेर उठाएको अग्लो एउटा टहरो छ, खरले छाएको। न कतै भित्ता छन्, न झ्याल, न ढोका। हाम्रो स्कुल त्यही हो, सङ्ग्राम बहादुर सार्कीको र मेरो। सङ्ग्राम मेरो सामुन्ने बसेको छ, सरका कुर्सीको देब्रेतिर। उसका अगाडि काठको हेमानको पाटी छ। माथि बेन्चीमा बसेका छन् मुखियाका छोरा र सुब्बाका छोरा। तिनका हात हातमा काठका किनारा जडेका छरिता छरिता स्लेट पाटी छन् र पाटीमा छन् लेख्ने नरम चकहरू। सङ्ग्रामका पाटीमा घण्टको रालो जत्रो ढुङ्गे खरी तेर्सिएर ढसमस्स सुतेको छ। खरीको एक छेउ छिडेर छालाको धागो उनिएको छ। धागाको अर्को छेउ पाटीका घाँटीमा बेरिएको छ। पाटी पुस्ने एउटा झत्तो छ। सङ्ग्राम झत्ताले घरि पाटी पुस्छ, घरि सिँगान पुस्छ। पसिनाले धोएको उसको अनुहार कालो छ, तर छाँट परेको चिल्लो कालो। ऊ झत्तो थुकले भिजाएर उसले पाटी पुछ्यो र झत्तैले सिँगान पुछ्यो। सरका आँखा छलिए, नत्र सङ्ग्रामको सातो। सङ्ग्राम हाम्रो स्कुलमा भित्रिनु ठुलै संयोगको कुरा थियो। स्कुलका खामा गाड्ने र छानाका डाँडा भाटा जोड्ने मध्येको एकजना उसको बाबु पनि थियो। एक दिन उसको बाबु र डाँडा पारीबाट आएका सरको भलाकुसारी भयो। सरले उसलाई घर व्यवहारका कुरा सोधे, सुख दुःखका कुरा सोधे, ऋणधनका कुरा सोधे र लालाबालाका कुरा सोधे। के पढ्छ निचा जातले? सङ्ग्रामका बाबुले आफैलाई हियाउँदै सरको सोधाइको जवाफ दियो। पढ्नुपर्छ, सरले औस्याए। निचा र उचाको जमाना अघि थियो, अब गयो।
संग्रामका बाबुले एकाग्र चित्तले सरका वचन सुन्यो। त्यत्रा मान्छेले आफूसित त्यसरी बात मारेको देख्दा ऊ त्यसै चकित भयो। सक्यो उसलाई आफ्नो सधैँ निहुरिएको शिर कुनै अदृश्य शक्तिले प्रेमपूर्वक उचालिदिए चाहिँ लाग्यो। यसो सम्झनुहोस् त, जसका सिप र पसिनाले स्कुल ठडियो उसैका सन्तानले पढ्न नपाउने। सरले उसको टाक्सिएको चित्तमा कुतकुती लगाइदिए। बिष्टका छोरासँग नाति अछुतले कसरी पढ्छ? उसको मानसमा खिचातानी पैदा भयो। पढिहाल्यो भने चलिआएको धर्मकर्ममा पहिरो जाँदैन, चलन चाँजो उल्टिँदैन, उचा र निचा बीचको सनातन पर्खाल भत्किँदैन। हुन सक्छ यस्तो। तर देवदूत चाहिँ उसका अघिल्तिर उभिएका डाँडापारीका सर भन्दैछन् यो सब हुन सक्छ। संसार कहाँबाट कहाँ पुगिसक्यो, यस्तो नाथे कुरा किन नहुनु? आखिरमा अन्कनाउँदै घोरिँदै डर डर जस्तो केदेखि आत्तिँदै मनमा खिचातानीको कचिङ्गल चल्दा चल्दै उसले लुलो स्वरमा भन्यो, हुन्छ त बिष्ट, त्यो आउँछ। यति भनेर ऊ घरतिर हिँड्यो। 15-20 पाइला हिँडेपछि ऊ फरक्क फर्क्यो र एकाध पाइला यता आएर उसले भन्यो, त्यो आउँछ बिष्ट, भोलिदेखि नै त्यो आउँछ। अहिले भने उसको स्वरमा तेज बढेको थियो, उमङ्ग थपिएको थियो। नभन्दै त्यो आयो। नाम के हो? भर्ना कापी पल्टाउँदै सरले सोधे। नाउँ? संग्रामको बाबु अकमक आयो। उनलाई एक दिन उसका छोराको पनि न्वारन भएको थियो। पुरोहितले उसको पनि नाम जुराइदिएका थिए। तर जुराउँदा नजुराउँदै उसको नाम अलप भयो। अब नाम के हो भन्ने? बिष्ट सर। संग्रामका बाबुले मनको मुन्टो नुहेको खिन्न स्वरमा भन्यो। निमछराको के नाउँ हुन्थ्यो? बोलाउने नाउँ त्यही सिंगाने हो। संग्रामको नाम सुनेर स्कुलभरिका चुलबुले केटाहरूका गलाका चुकोल यसरी खुले। त्यहाँ त एकै स्वरमा उत्ताउलो हाँसोको विस्फोट भइहाल्यो। सिंगाने, गिजाउने तालले कसैले भन्यो र हाँसोको अर्को बुल्को फुट्यो। नाम चाहिन्छ, सहानुभूतिपूर्ण स्वरमा परदेशी सरले सम्झाए। सिंगाने होइन, अब आइन्दा यसको नाम संग्राम भयो। संग्राम अर्थात् संग्राम बहादुर सार्की। संग्रामको बाबुले एक मोहर भर्ना फिस टक्रायो। अलिकता अक्षता र फूल टपरीमा हालेर ल्याएको रहेछ। असीम श्रद्धा साथ त्यो पनि टक्रायो। ए सिंगाने, बाबुले छोरालाई हरायो। ल गुरुका गोडामा ढोगिदे। पर्दैन, सरले पन्छेदे हत्तपत्त भने। चेलाले गुरुलाई गोडामा ढोग्ने जमाना अब गयो। कसो संग्राम? बिरानो वातावरणमा सहारा खोजे चाहिँ गरी संग्राम बाबुको काती परेको दौराको फेर समातेर किंकर्तव्य विमूढ भई उभिरह्यो। यता सुन, छोरालाई स्कुलमा बुझाएर बाटो लाग्नु अघि संग्रामका बाबुले कठोर स्वरमा हरायो। लङ्गौटी राम्ररी स्याहार्नु, यहाँ बिहे यति गरिस् भने खालास्नी लात। यति भनेर बाबु चाहिँ हिँड्यो। संग्राम अनौठो, धक्लाग्दो, अत्यास लाग्दो बिरानो संसारमा त्यत्तिकै छोडियो। उसले कात्रिएका आँखाले पर पर झन पर गइरहेका बाबुका पाइलाको चाल हेर्यो। अनि कक्षाभरिका केटाहरूको बगाललाई डर मानिकन हेर्दा उसलाई लाग्यो मानौ चितुवाका खोरमा, चितुवाका डमरुको बगालमाझ ऊ अलपत्रसँग फालिएको छ। पाटीले केटाहरूका र सरका आँखा छलेर ऊ पिल रोयो। आफ्नै मुटु टुकटुकाएको पनि उसले टटकारोसँग चाल पायो, मानौ छाती फोरेर उसको मुटु बाहिर उछिट्टिन खोजिरहेछ। क भन संग्राम, पाटीमा बढी माको राम्रो न राम्रो क लेखेर सरले भने। संग्रामले वाल्ल परेर सरलाई हेर्यो, अघिल्तिरका केटाहरूको लामलाई हेर्यो र अलिबेर अघि आफ्नो बाबु गएको बाटोतिर हेर्यो। उस सरको कुर्सिनेर भुइँमा पत्रु बोरामा बसेको थियो। सिंगान कटकटिएको उसको ओठबाट सिंगानको लतको झुन्डिरहेको थियो। राले खरीले कालिदासको क देखाउँदै सरले अलि ठूलो स्वरमा भने, क भन संग्राम, क भन संग्राम। विस्फोट सरीको स्वरमा संग्रामले ओठ खोल्यो। कक्षामा उत्ताउलो लहरे हाँसोको पर्रा छुट्यो। धत, रम हाँसो मुछिएको विनोदी बोलीमा सरले सम्झाए। संग्राम त तेरो नाम पो हो लाटा, हेर यसको नाम चाहिँ कपुरी क हो। लबन क। ठोस र भरिलो स्वरमा संग्रामले भन्यो, क। स्याबास, बस अब भने संग्राम कपुरी कको कौतुकमय संसारमा संकोच भएर करकाप साथ भित्रियो। साउनको महिना थियो। 3 दिनदेखि आँखै नझिम्काइकन बिरबिर झरी परिरहेको थियो। कक्षामा बस्ने बेला भयो। संग्रामको बोरा बलेसीको बलिन्द्र धाराले भिजेर ढाडिनुसम्म ढाडिएको रहेछ। उसले दिगमिग मान्दै बोरा हेर्यो।
माथि अग्ला ओभाना बेन्चीमा खुट्टा हल्लाउँदै बसेका सहपाठीहरूतिर ईर्ष्यालु आँखा फाल्यो र दयाको याचना गर्दै सरतिर खिन्न नजर उठायो। उसले खुट्टाको बोराको एक छेउ सुस्तरी कुल्च्यो। बोराबाट गजगज पानी रसायो। त्यसपछि बसौँ कि नबसौँ गर्दा गर्दै ऊ ढाडिएको बोरामा थ्याच्च बस्यो। कक्षामा चञ्चल, उत्ताउलो र अनियन्त्रित हाँसोको फोहरा छुट्यो। चनाखो हुँदै सरले कुराको मेसो पैलाउन खोजे। बबुरो संग्राम त भैँसी आहाल बसे झैँ गजगज पानी रसाइरहेको बोरामा पो बसेको रहेछ। सरले उठेर गम्दै सुस्तरी पाइला चारेर निधार चाउरी पारेर मनभित्रको कुनै उदास तरङ्गलाई मनभित्रै दबाउन खोजे चाहिँ गरी ओठ टोक्दै कक्षा वरिपरि एक फेरो मारे। ल, खटनको केही कडा स्वरमा सरले भने, आज संग्राम पनि बेन्चीमा बसोस्। कक्षामा साउती, अरुचि र इन्कारीका तरङ्गहरू यस छेउदेखि उस छेउसम्म दगुरे। नमानौ सरको आज्ञा, मानौ मरिगए मन मान्दैन। तर केटाहरूलाई बडो सकस पर्यो। बिरलाको घाँटीमा घन्टी कसले बाँध्ने? ल, त्यो छेउ खाली गरिँदैन, कमलकृष्णले उठेर प्वाक्क भन्यो। बाबु कमल, शान्त र स्नेहमय वचनमा सरले सम्झाए। संग्राम पनि तिमी जस्तै मानिस छैन। भन त, यो बबुरो भिजेको बोरामा डुबिरहोस्? कमलकृष्ण दाँतमा ढुङ्गो लागे चाहिँ घोप्टी नजरले भुइँको धुलो हेर्दै ट्वाँ परेर उभियो। भन, यो मानिस हो कि होइन? होइन, कमलकृष्णको बोली घृणापूर्वक वायुमण्डलमा विस्फोट भयो। यो गन्धे हो, कुहिएको सिनो खाने गन्धे। उत्ताउलो हाँसोले कक्षा घन्क्यो। पार्टीका सबैका आँखा छल्दै संग्रामले पार्टी पुस्ने भित्ताले नाकको सिँगान र आँखाका आँसु एकसाथ पुछ्यो। त्यसपछि सरले केटाहरूलाई निकै लामो अर्थी दिए। उनले जुग जमानाले काँचुली फेर्दै गएको कुरा झिके। हेप्न पाउने र हेपिनु पर्ने दिन अब पुराना भए, उनले भने। तर केटाहरूले उनका अर्थी एक कानले सुने अर्को कानले उडाइदिए। कमलकृष्ण परियाए भिड्ने मुद्रामा मोर्चामा खडा भयो। बाँकी केटाहरूले पहरो सरहको अडान लिएर चुपचाप आफ्नो नायकलाई समर्थन गरे। सम्झाइ बुझाइ गर्दा केही सिप नलागेपछि सर छडी हल्लाउँदै स्वर उकास्दै जोरी खोज्नेलाई म्याक्ने ढङ्गले दच्काउन थाले। यो ठाउँ खाली गर। बेन्चीको एक छेउमा छडी बज्रियो। गरिँदैन, कमलकृष्णले ओठे जवाफ दियो। उसो भए कमल बाबु, घोच्ने शैलीमा छडी तिर्सो पारेर ताक्दै सैनिक कडाइका साथ सरले भने, संग्रामका ठाउँमा तल बोरामा तिमी बस, माथि तिम्रा ठाउँमा संग्राम बसोस्। सरको स्वरमा हुङ्कार चढ्यो। बेन्चीको एक छेउ खाली भयो। सरको इसारा मानेर संग्राम सिँगान पुस्दै खाली ठाउँमा थपक्क बस्यो। बसेको ठाउँबाट एक पाइलो अघि सरेर कमलकृष्णले घुर्की भरिएको बोलीमा भन्यो, गन्दे बसेको बेन्चीमा म बस्दिनँ। हेर बाबु, सरको स्वर शान्त भयो। कुनै अनिष्ट नतिजाको छनक पाएर होला उनको निधार चाउरियो। केही हुँदैन बाबु, तिमी बस। सरको स्वर गलोबाट बाहिर निस्कँदा ननिस्कँदै कमलकृष्ण झोला बोकेर हान्ने बाछो झैँ फन्किँदै अस्पष्ट केही फतफताउँदै लामा लामा फड्का मार्दै कक्षा छाडेर हिँडिसकेको थियो। डरलाग्दो चट्याङ पछिको मानिसको मन चाहिँ कक्षा सामसुम चकमन्न भयो। यसरी संग्रामको बढुवा भयो र सरका वचनलाई मचक मचक कुल्चिँदै कमलकृष्ण बाटो लाग्यो। अल्छी अल्छी मान्दै भोलिपल्ट बिहान पातलो उज्यालो भुइँमा खस्यो र उदास अनुहारको मलिन घाम पाखा पखेरा भरि पोखियो। सधैँ जस्तै उही बेला उही ठाउँमा उस्तै आवाजमा घन्टी बज्यो र कक्षा सुरु भयो। आज पनि कक्षा बाहिरको सबै कुरा उस्तै थियो, तर मनभित्र भने उथल पुथल भएको थियो। अनुहारमा गरुङ्गो हृदयको भाव उत्रिँदा सरको अनुहार बिहानीको झुल्के घाम जस्तै मलिन र उदास थियो। बेन्चीको छेउमा संग्राम आफ्नो सुनसान संसारमा एक्लै बसेको थियो। ऊ ढुक्क थियो, ढुक्क र निष्फिक्री, मानौ केही नौलो कुरा भएकै छैन। मानौ भुइँको चिसो बोराबाट बढुवा भएर बेन्चीमा अग्लो ओभानो ठाउँमा उकासिनु कुनै नयाँ कुरा होइन। माथि कतै घोडाको घन्टी बज्यो। गुरु र चेलाहरूका काञ्चन आँखा भए। मनमा भय र कुतूहलका छालहरू उठे। मनको खिचातानीलाई मत्थर पार्न खोजे झैँ सर सुस्त चालमा टहरा मुनि यस छेउदेखि उस छेउसम्म तारन्तार फन्को मार्न थाले। संग्रामले स्याक्क सिँगान बजाएर पाटी पुस्ने झत्ताले सिँगानको लतको सनक्क पुछ्यो। स्कुलको ठिक सामुन्ने माझघरे माइला मुखिया घोडाको यालमा कुम अड्याएर उभिए। छोरो कमलकृष्ण बाबुको तिग्राको आड लागेर उभियो। पसिनाले लतपत लतपत भएको घोडा आङमा
तरङ्गहरूका लहरमाथि लहर दगुराउँदै टोकुकी गर्दै स्कुलतिर फर्केर थुरथुर आयो। स्कुल खडा भएको धरती मुनि कम्प छुट्यो। माझघरे माइला मुखिया लर्तरा मानिस थिएनन्। उनी थिए गाउँका जोडा बिनाका राजा, देशका राजा। दूर, अति दूर कतै अप्सराहरूको संसारनेर थिए। देशका राजासित अनेकौं अदृश्य सूत्रहरूले गाउँको राजाको नाता गाँसिएको थियो। देशका राजा कस्ता हुनन् भनी कल्पना गर्दा त्यस विकट पाखाका मानिसहरू माझघरे माइला मुखियाको बान्की, उनको सक्कल, उनको धन दौलत, उनको हैहुकुम, उनको हुङ्कार र उनको फुङ्कारलाई बढाइ चढाइ गरेर हेर्थे। माइला मुखियाका हवेलीको अघिल्लो बायाँ सुरमा एउटा भोटे कुकुर छ। राजाका दरबारका 4 सुरमा 4वटा भोटे कुकुर होलान्। मुखियाका आँगनका भित्तामा अग्लो न अग्लो तुलसीको मठ छ। राजाको मैदान जत्रो आँगनमा त्यस्ता तुलसीका मठ गनि नसक्नु होलान्। मुखियाका सिरान तलामा 5वटा शालिग्रामका देउता छन् भनी देखि जान्नेहरू भन्छन्। राजाका सिरान तलामा त्यस्ता देउताको त रासै होला। मुखियाको तबेलामा एउटा घोडा छ। राजाका तबेलामा त्यस्ता घोडा त बगालका बगालै होलान्। अनि गार्डन, फुलबारी, फलफुल गाछी, घर खायल र खेत खला, नोकर चाकर र आउरे पाउरे मुखियाका जति छन् राजाका तीभन्दा दोब्बर चौबर हजारौं गुना, लाखौं गुना गनि नसक्नु र भनि नसक्नु होलान्। अनि स्वास्नी, अनि शान शौकत, अनि भोगविलास, अनि रोब रवाफ, अनि थिचोमिचो, अनि आतंक। कल्पनाको लहरो यसरी अनन्त रूपले तन्किन्थ्यो। आखिर कल्पना त कल्पनै न हो, वास्तविकता त माइला मुखिया हुन्। माझघरे माइला मुखिया अर्थात् देशका राजाका गाउँले वारिसे, गाउँका एक छत्र राजा हो। त्यस्ता राजा अहिले यस अनिष्ट घडीमा हाम्रो स्कुल सामान्य यमराजको साक्षात अवतार भएर उभिएका छन्। साथमा उनको घोडा छ र घोडाको साथमा उनको छोरो छ। उनको छोरो अर्थात् उही कमल कृष्ण, उही हिजो स्वरको वचनलाई मचक मचक कुल्चिँदै स्कुलबाट फन्केर बाटो लागेको अडियल कमल कृष्ण। तपाईँ युट्युब च्यानल श्रुति सम्वेगमा खगेन्द्र सङ्ग्रौलाको कथाहरूको वाचन श्रृङ्खला कुन्साङ काकाका कथा सुन्दै हुनुहुन्छ। माइला बुबा, नम्रताको मर्यादामा भिजिएको स्वरमा बोल्दै सरले ढाड थोरै झुकाएर माइला मुखियालाई नमस्कार गरे। भित्रै पाल्नुहोस् न। त्यसपछि उनले भने, भित्र आउन म आएको होइन। घोडाको थुरथुर आवाजमाथि खप्टिँदै प्रकट भएको मुखियाको वचन उथल पुथल मचाउन खोज्दै स्कुलको वायुमण्डलमा तरङ्गित भयो। सर आफै कुर्सी बोकेर मुखियानिर गएर उनलाई बस्न बिन्ती गरे। म यहाँ बस्न आएको होइन, मुखिया मुरमुरिए। म तपाईँसँग खालि 2टा बात गर्न आएको। हजुर। मुखियाका मुखबाट हुङ्कार फुट्यो। गन्दे सार्कीका छोरालाई बेन्चीमा बसाएर मेरा छोरालाई निकाला गर्ने? सरले जो भएको साँचो बेहोरा बेली विस्तार साथ बुझाउन खोज्दा खोज्दै बिचैमा मुखियाले भने, पर्दैन, मलाई पुराण सुनाउनु। स्कुल हो भन्दैमा जात भातको छ्यान विवेक नगर्ने? यो कलिजुगको नर्ककुण्ड हो यो स्कुल। गति छाड्नु पनि यसरी छाड्नु ए रातै? मुखिया एक टङ्कारले बोलेका बोलै छन्। सरको एउटा फुट्टी कुरा उनले सुनेका भए त मारिदिनु। सरका नाकका टुप्पामा चिटचिट पसिना आए। उनका निधारमा कलेजे रङको नसो उत्रियो। नजानिदो गरी उनको तल्लो ओठ काम्यो र स्वर थरथरायो। स्वरमा तेज भरेर उनले भने, कुरै नसुन्नेसँग के कुरा गर्नु? यो कुजातको विद्या बन्द गर्नुपर्छ। माइला बा, नखुल्नु ढोका खुलिसक्यो, अब यो बन्द हुँदैन। मैले भनेपछि हुन्छ। माइला मुखियाले काँचो छालाका काँटी ठोकेका काने जुत्ता भुइँमा बजारे। मैले भनेपछि हुन्छ। माइला मुखियाले सरको हुती तौलिने हिसाबले उनलाई शिरदेखि पाउसम्म सर्लक्क हेरे। क्रुद्ध मुद्रामा उनले तर्कना गरे, आफ्नो एक छत्र हकढक चलेको यस गाउँमा यो परचक्री सिंगौरी खेल्दै थान थाप्दै मैमत्त भएर डुक्रिँदै कहाँबाट आइलाग्यो? मास्टर, होच्याउने सुरले मुखियाले भने, मनु महर्षिले के भनेका छन् थाहा छ? थाहा छ। अनि माइलाबा, मनु महर्षिको जमाना पुरानो भयो। हेर कुरा, ईश्वर भगवानको जमाना कहिल्यै पुरानो हुन्छ? फेरि मुखियाका कुराको अटुट लहरो तानियो। घोडाका चाहिँ उनका नाकका पोरा उदेक लाग्दो गरी फुले। बोल्दा उनका ओठमा फिंज आयो। कुराको निचोड सुनाउँदै उनले भने, सुन मास्टर, कि त यो गन्धे यहाँबाट निकाला हुन्छ कि मेरा हातबाट यस स्कुलमा आगो लाग्छ। शिष्ट, शान्त तर दृढ स्वरमा सरले इन्कारी गरे, असम्भव। छाती ठोक्दै मुखियाले धमास दिए, यो बोल्ने को हो थाहा छ? यो माझघरे माइला मुखिया विजयकान्त अधिकारी हो। त्यो घुर्की, त्यो धमास, त्यो तामसी मिजाज, त्यो सब सरलाई सही सक्नु भएन। जे त पर्ला भनेर उनले पनि धमासको जवाफ धमासमै दिए। बुझ्नुभयो माइला बा, यो बोल्ने पनि कुनै बुढी बाख्रीको छोरो होइन, यो पनि शान्त कुमार राई हो। यही गाउँमा गरी खाने भए होस गर्नु,
अन्तिम अस्त्र चलाउँदै मुखिया घरतिर लस्किए। स्वर उचालेर सरले पनि उसै गरी टेक्लिए। कसैका कोठेबारीको काँक्रो मागी खान म यहाँ आएको होइन। मुखिया र सरको युद्ध यसरी छिडियो। मुखिया र सरको युद्ध त्यस दिन यसरी टुङ्गियो। अल्छी अल्छी मान्दै भोलिपल्ट बिहान पातलो उज्यालो भुइँमा खस्यो र उदास अनुहारको मलिन घाम पाखा पखेराभरि पोखियो। सधैँ जस्तै उही बेला उही ठाउँमा उस्तै आवाजमा घन्टी बज्यो र कक्षा सुरु भयो। युद्धमा मुखियाले जितेर सरले हारे। संग्रामको दर्जा घटुवा भयो र ऊ बेन्चीबाट बोराको बोरामै थचारियो। सरलाई लाग्यो संग्राम जति तल खसालियो उनको स्वाभिमानको शिर पनि त्यति नै तल खस्यो। तैपनि घाम दिनदिनै झुल्किरह्यो, घन्टी दिनदिनै बजिरह्यो, स्कुल जिउका त्यों चलिरह्यो। अक्षय तृतीयाको दिन आयो। त्यस दिन स्कुल बिदा थियो। तैपनि फुटबल गिराउनका ढुङ्गा उक्काउन र पन्छाउन केटाहरू स्कुलमा जुटेका थिए। सबैका नजरमा नीचा देखिँदै आएको संग्राम त्यस दिन निकै अग्लो मान्छे मान्छे जस्तो देखियो। कसैले ढुङ्गो उक्काउन सकेन कि संग्रामको गुहार चाहियो। कसैले ढुङ्गो पल्टाउन सकेन कि संग्रामकै बल चाहियो। घन बजार्नमा जण्ड बलियो को हो? संग्राम। पैट लगाउनमा सबभन्दा जङ्गी को हो? संग्राम। छलछाल र ठगठाग नगर्ने इमानी केटो को हो? संग्राम। यसरी संग्रामको सान सबैतिर छायो। सबैका ओठ ओठमा संग्राम छ। सबैका पाखुरा पाखुरामा, तिग्रा तिग्रामा, पसिना पसिनामा, होस्टे होस्टेमा संग्राम छ। राई सर संग्रामको सान र मान बढेको देखेर मक्ख परे। बुझ्यौ केटा हो? थकाइ मार्न बसेका केटाहरूलाई हेर्दै आनन्दी स्वरमा राई सरले बखान गरे। हाम्रो संग्राम आज हिरो भयो। हिरो माने जम्मैको नाइके। कमलकृष्णको तल्लो ओठ फिरिक फिरिक चल्यो। उसले अरुचिका साथ थुक्यो र ऊ त्यहाँबाट पन्छियो। उसका मनको कलिलो तामसले मौन गुनासो गरिरहेथ्यो। मलाई पछार्न बित्थामा गन्देला किन उचाल्नु? परत्र सुधार्ने सपना बोकेका एकाध आइमाई अक्षय तृतीयाको सातुको पोको र सक्खरको शरबत बोकेर आए। थकाइले चुर भएको संग्राम भोकले भाउन्न भएको थियो। उसले दुई हात थापेर आधा सरो पोख्दै सातु खायो। सातुले अठ्याएर उसका गिजा कक्रक्क भए। थुकले मरितरी मुखको सातु हुँडोल्दै ऊ धारातिर कुद्यो। आज ऊ कोहीभन्दा सानो थिएन। उसको मन फुरुङ्ग भएको थियो। थाकेर पेदु नै भए पनि उसको ज्यान चङ्गा थियो। सधैँ ऊ अलक्कै अँजुली थापेर पानी खान्थ्यो। आज ढुङ्गे धारामा मुखै गाडेर खाइदियो। खरिएको पेटमा चिसो पानी भर्न ऊ घटघट पानी के खाँदै थियो। तलतिरबाट मासतिर बत्तिएको एउटा निष्ठुर मुक्का उसको चिउँडो मुनि बज्रियो। बाहुन्न हुँदै ऊ ढल्यो। उसका आँखा वरिपरि रङ्ग बिरङ्गका थेग्ला थोपा मडारिए। उसले ओठ छाम्यो। ओठ काटिएर रगत बग्दै रहेछ। दाँत जाच्यो। दुईटा दाँत हल्लिएछन्। एकछिन अघिको उसको त्यो सान, त्यो मान, त्यो दर्जा, त्यो फुर्ती पलभरमै ती सब माटामा मिले। ऊ फेरि उही थोत्रो संग्रामको थान्कोमा झर्यो। माथि बेन्चीमा उकासेर फेरि तल बोरामा पछारिएको उही पत्रु संग्राम। उसको मनमा काला काला बादलका मुस्ला उठे। त्यस बादलबाट उड्दो खुर्सानीको धुवाँको खपिन सक्नु हरक उसका चित्तमा मडारियो। उसका आँखा बलिन्द्र धारा आँसुको आहत कुवामा डुबे। नुनिलो रगत घुटुक्क निल्दै ऊ उठ्यो। सुक्क सुक्क रुँदै स्कुलतिर जान लाग्दा त संग्राम के देख्छ? कमलकृष्ण उसको छेउमा उभिएर दिग्विजयको मुद्रामा मस्किँदै उसको हुर्मा तेरिरहेछ। क्रोधको प्रचण्ड आवेगले संग्राम अन्धो भयो। कमलकृष्ण अघि अघि हिँड्दैछ। संग्राम पछि पछि उसलाई पछ्याउँदैछ। कमलकृष्ण चरम र सन्तुष्ट र गर्वन्मत्त छ। संग्राम अति उदास र क्रुद्ध छ। संग्रामले एकाएक पछिल्तिरबाट कमलकृष्णका चाकमा यत्रो जोडका साथ लात्तीले हान्यो। कमलकृष्ण ढुनमुनिँदै 5-7 पाइला पर हुत्तिएर आलो गोबरको थाप्रोमा मुख चोत्न पुग्यो। अत्तालिएको चर्को न चर्को स्वरमा ऊ यसरी चिच्चायो मानौ त्यो माझघरे माइला मुखियाको घोडा हिँडिन आएको हो। संग्रामलाई लाग्यो अब चारैतिरबाट उसका थाप्लामा ढुङ्गा बर्सिनेछन् र थलैमा उसको चोला उठ्नेछ। ज्यान जोगाउन ऊ घरतिर यसरी कुद्यो। उसले बाटाका ढुङ्गा देखेन, खोल्सा कान्ला केही देखेन। एकदम सम्म सपाट बाटोमा कुद्दै घर पुगेर ऊ बाबुका काखमा डल्यो। उसका ओठको रगत बाबुका छातीमाथिको झत्तो दौरामा लतपतियो। छोराको कपाल मुसार्दै बाबु चाइनीले आफ्नो छातीमा छोराको लामो लामो सास फेराइको तातो स्पर्श अनुभव गरिरह्यो। उसका आँखाका कोष कोषमा नजानिदो गरी आँसु रसाए।
अल्छी अल्छी मान्दै भोलिपल्ट बिहान पातलो उज्यालो भुइँमा खस्यो र उदास अनुहारको मलिन घाम पाखा पखेरा भरि पोखियो। सधैँ जस्तै उही बेला उही ठाउँमा उस्तै आवाजमा घन्टी बज्यो र कक्षा सुरु भयो। कक्षाका दुई ठाउँमा दुईटा खाल्डा परेका थिए। दाँत झरेका थोता गिजा जस्ता। कमलकृष्ण बस्ने ठाउँको खाल्डो सानो थियो। ठूलो हुलमाचको एक सानो खण्ड त्यहाँबाट हराएको थियो। तर सङ्ग्राम बस्ने ठाउँको खाल्डो भने अजङ्ग ठूलो थियो। त्यस ठाउँमा बोरामाथि ऊ अलग्गै बस्थ्यो, एक्लै बस्थ्यो र सिङ्गै बस्थ्यो। ऊ नहुँदा त्यहाँ एउटा सिङ्गो संसारै अलग भयो। आज सबैजना खिन्न थिए। हो, डाँडापारीबाट आएका राईसर र डाँडाबारीका स्कुले केटा दुवै थरी हुनुसम्म खिन्न थिए। त्यो प्राय घटनाविहीन सुनसान गाउँमा थरीथरी हल्लाको हुइयाँ चल्न थाल्यो। माझघरे माइला मुखिया भयभरको बलबुता प्रभाव र हुङ्कार बटुलेर डाँडापारीका राईसरलाई डाँडो कटाउन लागि परेका थिए। गाउँका अर्काथारी मानिसहरू मौकामा मुखियाको सेखी झार्न र राईसरलाई थाम्न उसै गरी कम्मर कसेर मोर्चामा डटेका थिए। बुसमा आगो सल्केको थियो। देखिने राप त्यहाँ थिएन, तर धुवाँ भने राम्रैसँग फैलिरहेथ्यो। त्यस छिमलको अन्तिम भिडन्तको घडी आयो। स्कुलको ठिक सामुन्ने माझघरे माइला मुखिया घोडाको यालमा कुम अड्याएर उभिए। छोरो कमलकृष्ण बाबुका बलिया तिग्राको आड लागेर उभियो। पसिनाले लतपत लतपत भएको घोडा आङमा तरङ्गहरूका लहरमाथि लहर दगुराउँदै टोकुकी गर्दै स्कुलतिर फर्केर थुरथुर आयो। स्कुल खडा भएको धरतीमुनि फेरि पनि कम्प छुट्यो। तर आज स्कुल अगाडि त्यस गिराउनमा माइला मुखिया एक्लै थिएनन्। त्यहाँ ठाउँ ठाउँमा मानिसहरूका साना ठुला झुप्पा एकान्त दोकान्त र खासखास खुसखुस गर्दै थिए। वातावरणको गन्ध यसो सुँग्दा यस्तो लाग्थ्यो मानौ आज भने पक्कै भिडन्त पर्ने भयो। अनि के हुने हो? अनि स्कुलमा आगो लाग्ने हो कि? अनि सङ्ग्राम स्कुलबाट निकाला हुने हो कि? अनि राईसरलाई डाँडो कटाइदिने हो कि? अनि त्यसपछि सङ्ग्रामको घर जाने बाटोतिरबाट दुईजना मानिस आए। अघि सङ्ग्रामको बाबु, पछि सङ्ग्राम। तिनलाई देख्नासाथ माइला मुखियाका आँखामा आगोको ज्वाला रापिन थाल्यो। छरप्रष्ट भएका मानिसहरू माइला मुखियाका वरिपरि झुम्बिए। कचहरी सुरु भयो। राईसरले अस्तिको दोहोरो कुटाकुटको कथा कचहरीलाई सुनाए। आखिरमा उनले भने, आलाकाँचा केटा हुन्, आज लड्छन् भोलि मिल्छन्। मिल्दैनन्, माइला मुखिया प्वाक्क बोलिहाले। मुखियाको छोरो र गन्धेको छाउरो आन्द्रा गाँसेर कहाँ मिल्छन्? बुझ्जकरी मिलाउनुपर्छ माइला बा, यो मिलाएर कहाँ मिल्छ? माइला मुखिया कड्किए। पानी अचल जातले मेरा छोरालाई हिर्काउने, अझ त्यसमाथि लात्तले। कुविद्यको फल हो यो। त्यसकारण मुखिया यसरी मुरमुरिए। उनले दारा किटेको सुनियो। चकमन्न वातावरणलाई भत्काउँदै उनको स्वर फेरि रन्क्यो। गन्धे छुसीका किराले हामीमाथि आजै लात्ती उज्याउने? आजै, ए रातै? सङ्ग्रामको बाबु अघि सर्यो। बड हाम्रा छोरालाई चाहिने न्याक नपाइने? बड पृथ्वी माताको कोखबाट झरेको पानी खाँदैमा त्यसरी मुक्याउन पाइने? एउटाले हात नछाडे अर्काले त्यसै लात छाड्छ? बड माइला मुखियाले चनाखा चकित र क्रुद्ध आँखा सोझ्याएर सङ्ग्रामको बाबु छोरालाई हेरे। त्यो पत्याइन सक्नु कुरो पत्याइन सक्नु मुखबाट कसरी त्यसरी निस्केको हो? हिजोको आजै कस्तो आश्चर्य भएको हो? मुखियाले राजर्षी आँखा फारेर सार्कीलाई तौल्ने ढङ्गले हेरे। सार्की त सार्की नै हो, तर बोलेको चाहिँ कसले हो? डरलाग्दो आशंकाले मुखियाको आतंकित मनमा मुन्टो उठायो। उनलाई लाग्यो सार्कीका फोहोरी ज्यानभित्र लुकेर सनातन धर्म विरोधी राई मास्टर बोलिरहेछ। अरू गाउँले भाँडहरू पनि त्यस गन्धे चोलाभित्र लुकी बस्या हुनन् कि? कसैले सुटुक्क घुसेर त्यसका चित्तका घन्टीको रालो नहल्लाइकन त्यसको फोहोरी मुखमा त्यस्तो घन्टी कसरी बज्छ? मुखियालाई सपनाको ऐठन संसारमा आगाका कोइला टेकेर हिँडे झैँ औडाहा भएर आयो। कली व्याप्त भयो। उनको कुण्ठित चित्तले भन्यो, सनातन धर्म अब नासियो, संसार किरा परो। मास्टरजी, राईसरतिर मुन्टो उठाएर मुखियाले हैकमको तार घन्केको रोबदार स्वरमा भने, आइन्दा यस स्कुला कि मेरो छोरो छैन कि यस गन्धेको छोरो छैन? गाई र सुँगुर कुन दुनियाँमा सँगै बस्छन्? उनले क्रुद्ध आँखा घुमाउँदै चेतावनीको भावमा सबैलाई हेरे। कसैले केही नभनेपछि मुखियाले कर्कश स्वरमा धमास दिए, होइन भने यस स्कुला म लाउँछु आगो। ए रातै, आजै यस्तो चाला? मेरा नाकै मुखिनजी? बड राईसरको छेउमा उभिएर सङ्ग्रामका बाबुले धमासको जवाफ धमासमै दियो। म पनि सक्छु आगो लाउन। खाँबा ठडाउने म, बलो हाल्ने म, बेन्ची धरी बनाउने म। मेरै छोराले बेन्चीमा बस्न नपाउने? राता आँखाले मुखियाका झन राता आँखा ताकेर उसले सोध्यो, के कुकुरको छाउरो हो र मेरो छोरो?
बाबुले यसोभन्दा सङ्ग्राम पार्टीको बिँड यसरी अँठ्याएर उभिएको थियो मानौ परिआयो पार्टीले ठोक्न तयार छ। मुखियालाई पिता पुर्खाका पालादेखिको आफ्नो एक छत्र राजमुनिको धरती छिटछिटो धस्सिँदै गए जस्तो र आफू उज्यालोबाट अँध्यारोतिर भाँसिँदै गए जस्तो लाग्यो। मास्टरजी, आफ्नो सत्यलाई समातेर मुखियाले सोधे, मनु महर्षिले के भनेका छन् थाहा छ? थाहा छ बा, राई सरले मिजासिलो स्वरमा उत्तर दिए। तर बा, मनु महर्षिका अर्थी अब पुराना भए। ईश्वर भगवानका अर्थी कहिल्यै पुराना हुन्नन्। नाकका पोरा फुलाउँदै मुखियाले अन्तिम अस्त्र चलाए। कसैले हाँ पनि भनेन, ना पनि भनेन। मुखिया फन्किँदै घोडा चढे र रिस जति खुट्टामा सँगालेर ऐँडी ठोक्दै घरतिर लागे। मुखिया हिँडे। उनको जवाईसँगै निकै जनाले आफ्नो चित्तको पिलो निचोरिए जस्तो लाग्यो। जो एकछिन अघिसम्म मुखियाका तामसी वचन चुपचाप सुन्दै मूर्ति समान उभिएका थिए, तिनले अहिले मुख फोरेरै मुखियालाई पखाले। कन्छुत्लेहरू कान थापेर नाक सुँग्दै यताउति घुमिरहे। उभिए त्यहाँ खुकुलो कचहरी बस्यो। कचहरीको अन्तहीन खलबललाई सामसुम पार्दै राई सरले कुराको बिट मारे। दाजुभाइ हो, हिजोको जमाना आज छैन। ठुलो होस् कि सानो, कसैले कसैलाई अब न्याक्न पाइन्न। बस बिना लेखापढी, बिना थप्पडी, बिना चियापानी कचहरी सकियो। मानौ त्यत्रो ठुलो हुनुहुनामी त्यहाँ केही भएकै होइन। मानौ दुनियाँ कुडुलो परेर कचहरी गर्नुपर्ने अण्ड खातिर त्यहाँ केही नै थिएन। अर्को दिन आयो, अझ अर्को दिन, अनि फेरि अर्को दिन। फेरि रात ढल्यो र बिहान उठ्यो। पातलो घुर्मैलो उज्यालो भुइँभरि छरियो र हिमाल चुली र डाँडा काँडा टेकेर तल तल ओर्लिँदै घामका कलिला किरण पाखा पखेराभरि पोखिए। सधैँ जस्तै उही बेला उही ठाउँमा उस्तै आवाजमा घन्टी बज्यो र कक्षा सुरु भयो। आज सङ्ग्राम बेन्चीमाथि बसेको थियो। एक्लो र सिङ्गो बेन्चीमाथि, एक्लै र सिङ्गै। उसको लङ्गौटी कुडामुनिसम्म लत्रेको थियो। ऊ खुट्टा हल्लाउँदै झत्ताले पाटी पुस्दै र झत्तैले नाक निमोठ्दै पाठ लेखिरहेको थियो। एकादेशमा एउटा मुखिया थियो। पानी उगाउन गएकी कामीकी कलिली छोरी कुवानेरै मारिए। छापाले समाचार छापे। पार्टीहरूले विरोध बोले। शोकाकुल प्रियजनहरू रोए। बिस्तारै बिस्तारै घिस्रिँदै समय एकनासले बितेर गयो। एउटा कलिलो कलकलाउँदो निर्दोष जीवन अनाहकमा ढल्यो। बस सबै कुरा सामसुम्म चकमन्न भयो। अशान्त, उदास र क्रुद्ध भएको मेरो मनमा एउटा विचार तरङ्ग उठ्यो। दुनियाँभरिका सङ्ग्रामहरू अझै एक्ला बेन्चीमा एक्लै हराइरहेका पो होलान् कि? बुलबुल कम्युनिकेसनको युट्युब च्यानलमा अहिले तपाईँले सुन्नुभयो खगेन्द्र सङ्ग्रौलाको कथा। शीर्षक थियो सङ्ग्राम बहादुर सार्की। कुन्साङ काकाका कथा श्रृङ्खलामा आजको कथा वाचन कस्तो लाग्यो? खगेन्द्र सङ्ग्रौलाको अरू कथा सुन्नको लागि यसै च्यानलको प्लेलिस्टमा जानुहोला। कथा उपन्यास सुनिरहनका लागि सब्स्क्राइब गर्नुहोस् बुलबुल कम्युनिकेसन।